नमस्ते समीक्षालाई यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म उषा शर्मा नमस्ते र कतिजना मेरो फर्तीको लागि भए पनि मलाई माया गरेर आउनु भएको छ थ्याङ्क यू सो मच आई लभ यु अल अब फिल्मको कुरा गर्नुपर्दाखेरि फिल्म अब जस्तो ट्रेन्डिङमा मलाई गीत भनेर मन परेको भएको थियो त्योभन्दा डबल माया गरिदिनुहुन्छ भनेर आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको जस्तो लाग्छ र लाइफमा मलाई एउटा चिज मात्रै जेलस हुन्छ त्यो चिज के भने मेरो बाउ अरू छोरीहरूलाई छोरी भन्ने मलाई भविष्य किनभने सरो चिज किनभने मलाई मेरो मेरो मात्रै बाउ हो भने मलाई ओके अनि कमिसनर सर फर्स्ट टाइम काम गरेँ थ्याङ्क यू सो मच रिसाउँदा पनि हाँसेरै मलाई काम निकाल्नु हो थ्याङ्क यू अनि अभिषेक सँगै सँगै प्रेमीमा दुइटा गाना मात्रै गर्न पाएँ र होल टिम माइल गर्न पाउँदा एकदमै खुसी लाग्यो नानी भनेर मलाई माया गरेर काम निकाल्नु हुन्थ्यो थ्याङ्क यू र अब सुरसुमीसँग त काम गरि नै रहेको छु र अझै अप टु डेट हुन्छ नि हरेक फिल्मबाट मलाई अझै माथि माथि राम्रो कामहरू मलाई स्पे गर्नु भएको छ र त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु र म्युजिक डाइरेक्टर प्रेमहरू मेरो त नम्बर वान मेरो फेभरेट अर्जुन राई आई लभ यु यही भन्दै र उहाँसँग काम गर्न पाइन भने मलाई चाहिँ हुन्छ नि यहाँ नेपाली अर्जुन दाई हुनुपर्छ है भन्ने अर्को कुरा चाहिँ हामी गर्छौँ र दाईको काम मलाई एकदम मनपर्छ उहाँ मेहनती हुनुहुन्छ र काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिएको हुन्छ सायद त्यो मैले कमै मान्छे भेटेको छु त्यो अर्जुन दाईमा मैले भेटेँ थ्याङ्क यू दाई थ्याङ्क यू सो मच अनि मैले मेरो सासूबाट मैले आमा बनाएको छु सासू अलिक टाढै हुन्छ त्यसले मैले आमा बनाएर मैले तपाईँसँग मम्मीको भूमिकामा हामी आमा छोरीको रूपमा आएको छौँ र सायद त्योभन्दा बेला हाम्रो क्लोज यसमा देखिन्छ होइन र असार 30 गते तपाईँहरूको माया सपोर्ट हामीलाई चाहिन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच पल्स मेरो फर्स्ट टाइम हो न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ एकैछिन डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा हरेक चिजमा कि नजाने कुरामा मैले मलाई सिकाउँथ्यो काहीँ होइन मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ एकदम खुसी लाग्यो मलाई अब सेकेन्ड टाइम पनि उसलाई काम गर्नु छ अरू केही थाहा छ यहाँ अहिले भएको सम्पूर्ण पत्रकार साथीलाई थ्याङ्क यू सो मच फर कमिङ के अरे सबभन्दा पहिला म हामी तातिस गरेको भन्न चाहन्छु म भर्खर तातिस गर्दैछु युनिभर्सिटीमा र तातिस गरेको एउटा बच्चालाई एउटा ग्रेजुएट सुदर्शन थापाले यो स्क्रिप्टको लागि दाइ पल त यो केसस भनेर मलाई सम्झिनुभयो त्यो नै मेरो लागि एकदमै ठुलो गरेँ र मैले कति गरेँ के गरेँ जस दाइले मलाई अब आफ्नै छोरा भाइ सम्झेर एभ्री एउटा स्क्रिप्टमा एभ्री सिनमा प्रति उहाँले पहिला देखाएर ट्रायल गरेर मलाई पढाउनुहुन्थ्यो होइन त्यो नै एउटा ग्रासिन हो एउटा क्याप्टेन भनेकै त्यही हो जस्तो लाग्छ मलाई फ्यामिलीले एउटा मेरो छोराछोरीलाई कसरी राम्रो गर्ने हो त्यो चाहिँ गरिदिनु भयो उहाँले एकदम खुसीसँग यो ब्यानरमा सुदर्शन दाईसँग काम गर्न पाएँ त्यो नै मेरो लागि एकदमै ठुलो कुरो भयो त्यो सँगसँगै सरोसाई हुनुहुन्छ दर्दी सुरेसन सर अनि हाम्रो कवि सर सँगै सबै सम्पूर्ण हाम्रो अर्जुन दाईहरूसँग काम गर्न पाएँ एकदमै खुसी छु म र अझै तपाईँको आशीर्वाद चाहिन्छ मलाई यो भर्खर मेरो तातो सेलेको बच्चालाई तपाईँको माया आशीर्वाद सबै मेरो सहमा गर्नुहोस् र अझै राम्रो काम गर्न पाऊँ थ्याङ्क यू सो मच र पूजालाई हेप्पी बर्थडे सबैभन्दा पहिला पूजालाई मेरो छोरी हेप्पी बर्थडे सुरुको दिनमा चाहिँ सुटिङ सुरु हुँदा बेलामा मेरो बर्थडे भएको थियो आज अन्तिम दिन पूजाको बर्थडे भइरहेको छ सबभन्दा पहिला अब डिरेक्टर सुदर्शन थापा उहाँको बारेमा मैले धेरै कुरा भइरहेको तपाईँलाई म यति मात्रै भन्न चाहन्छु कि म अमेरिकाबाट फर्केपछि प्रेम गीत मेरो पहिलो फिल्म थियो र उहाँसँग काम गर्ने मौका पाएको थिएँ सायद मैले केही राम्रै गरेको थिएँ होला दोस्रोचोटि पनि विश्वास गरिदिएको त्यसको लागि सुदर्शनजी धेरै धेरै धन्यवाद र म आजभन्दा धेरै वर्ष पहिला एकचोटि नेपाल आएको थिएँ सुरजजीको सिनेमा एउटा बाटो मुनिको फुल हेर्न बोलाउनु भएको थियो है फिल्म सिकेपछि सुरजजीले कसलाई भेट्नुहुन्छ भनेर सोध्नुभयो म कसैलाई पनि भेट्दिनँ यो सिनेमाको सिनेमाटोग्राफरलाई भेट्छु भने अनि मैले हाम्रो सञ्जयजीलाई भेट्ने मौका पाएँ र आज उहाँसँग काम गर्ने मौका पनि पाएँ र उहाँको कामको तारिफ गरेर अब
उनी सबैसँग त्यसमा काम हेर्ने हो उहाँहरूको एकछिनपछि तपाईँहरू सबैले हेर्न चाहनु सक्नुहुन्छ। पल भाइसँग युवनातिर पनि काम गरिसकेका थिएँ, हजुरबाट मेरो पुरानै जोडी भइहाल्यो। अर्जुनजी उहाँको सङ्गीत त्यतिकै राम्रो छ। असार 30 गते होइन, असार 30 गते प्लिज यो सिनेमा हेरेर हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला, त्यति भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त पूजाजीलाई जन्मदिनको लाख लाख शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, सबैको नाम त लिन सक्दिनँ मैले, तर जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हजुरले नेपाली चलचित्र क्षेत्रको विकासको लागि गर्नु भएको छ, तपाईँहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र सुदर्शनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जब निर्माण गर्ने चलचित्र हुन्छ त्यसमा मलाई बोलाइने विश्वास गर्नुहुन्छ र चलचित्रको सङ्गीत गर्न जिम्मा दिनुहुन्छ। यस चलचित्रमा नै विषय नै दिनुभएको छ र हामी सबै यस चलचित्रमा तिनवटा गीत गाएका छन्, तर आज छोड्ने गीत चाहिँ अलिकति लभ स्टोरी बेसको गीत छोडौँ भनेर आज लभ स्टोरी एउटा सङ्ग छोड्दैछौँ। तर यस पछाडि छोड्ने गीतहरू अझ हामीले हजुरहरूको आशाभन्दा अझै धेरै माथिको छ जस्तो लाग्छ कि हाम्रो मेहनत त्यस्तो छ, किन आज तिम्रो मन मैले भयो र अर्को टाइटल ट्र्याक छ, हामी टाइटल ट्र्याक लास्टतिर छोड्ने सोचाएका छौँ। जसरी उहाँले काम गर्ने मौका दिनुभएको छ, म चलचित्रमा उहाँको एउटा सङ्गीतकार मात्र नभएर उहाँको असल मित्र पनि हो कि उहाँले चलचित्र बनाउँदाखेरि उहाँको चलचित्रमा नआउनुभन्दा पहिला पनि उहाँलाई म नजिकको साथी थियौँ र चलचित्र गर्दा पनि छौँ र भोलि चलचित्र गरेनौँ भने पनि हामी सँगै रहनेछौँ, हाम्रो सम्बन्ध त्यतिकै गाढा रहनेछ। र उहाँले जुन किसिमको मलाई अवसर दिनुभएको छ त्यसप्रति आभारी छु र यो चलचित्रमा विशेष धन्यवाद दिन चाहन्छु कि मैले भिडियो हेरिसकेपछि कविजीको मेहनत अति धेरै देखिन्छ, सञ्जय लामा सरको मेहनत त्यतिकै देखिन्छ र निर्माताको लगानी त्यतिकै देखिन्छ भने उतार पलजीलाई मलाई लाग्छ कि विशेष जोडी चाहिँ यो हो जस्तो यो चलचित्रमा देखिएको छ। शुभकामना दिन चाहन्छु, धन्यवाद। नमस्कार, मेरो नाम सञ्जय लामा हो, मेरो तर्फबाट नमस्कार। फिल्मको अनुभवको हिसाबले कुरा गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, काम गर्दाखेरि नयाँ कामहरू सिक्ने मौका पाएँ सुदर्शन भाइसँग। अझै पनि मलाई आफूलाई सके भन्दाखेरि म पुरानो कलाकार भन्दाखेरि अझ नयाँ नै कलाकार हुँ कि भन्ने मलाई त्यो अनुभव भयो। मैले अझ सिक्ने मौका, धेरै सिक्ने मौका पाएँ। एकदमै राम्रो फिल्म, राम्रो टिमसँग काम गर्न मौका पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइँदो रहेछ, यो अनुभव मैले गरिनँ। र आशा छ यो फिल्म एकदमै राम्रो, जस्तै प्रेम गीतलाई तपाईँहरूले माया गरिदिनु भएको थियो, यो गीत यो फिल्मलाई पनि म यस्तो गीत गाउँछु फिल्मलाई पनि अझ योभन्दा बढी माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै यति भन्दै बिदा छु। नमस्ते सबैजनालाई र तपाईँहरू जन सब जति पनि आउनुभएको छ हामीलाई शुभकामना दिनको लागि विशेष धन्यवाद। र विशेष गरी आजको दिन चाहिँ यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर सिनेमाटोग्राफर, कोरियोग्राफर, म्युजिक डाइरेक्टर, एक्टर एक्ट्रेस जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो सबैको मेहनतबाट बनेको सिनेमा हो र आज विशेष गरी चाहिँ एउटा सङ्गको रिलिज हुँदैछ र यो सङ्गको रिलिज भएको बाद चाहिँ मैले बोल्नुभन्दा पनि हाम्रो कोरियोग्राफर कविराज होइन अलिकति अर्जुनजी उहाँले बोल्नु राम्रो हो, विशेष गरी उहाँको काम हो यो। अर्को एउटा स्पेसल कुरा चाहिँ के भन्दा पनि यो गीत रिलिज हुँदा पनि आजको दिन चाहिँ विशेष गरी चाहिँ मेरो लागि तपाईँहरू मेरो युरुपमा चाहिँ सबैजना स्पेसल नै हो र आजको दिन चाहिँ पूजाको स्पेसल डे भएको कारणले गर्दा चाहिँ यो आज त्यसै पनि स्पेसल डे भएको छ र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। पूजाले जति पनि चालेको पाइलाहरू सफल होस् है र यो एउटा सङ्ग हेर्नु होला, सङ्ग हेरेर प्रतिक्रिया दिनु होला। अब हामी त काम गर्दै जान्छौँ, गरि नै रहन्छौँ, कति काम कसलाई मनपर्छ कति काम कसलाई मन पर्दैन र आशा छ यो काम तपाईँहरू सबैले मन पराइदिनु होला हो त्यो मन पराइदिनु हुन्छ भनेर र विशेष गरी प्रेसको साथीहरू जति पनि तपाईँहरू जति पनि आइदिनु भएको छ धेरै धेरै धन्यवाद, यही भन्न चाहन्छु। हस् साथी, अब खुसी कहिले हो नि मलाई गायक सबैहरूले एकदम विश्वास गरेर यो कामको जुन जिम्मा दिनुभएको थियो मलाई जहाँसम्म लाग्छ त्यो जिम्मा मैले पुरा गर्नको लागि कोसिस छ होइन। अब त्यसमा मलाई साथ दिनु भने हाम्रो सञ्जय दिनुहुन्छ, अब त्यसमा दियोस् यसमा हामीले सबैजनाको मेहनत पनि छ होइन,
जहाँसम्म लाग्छ काम राम्रै बनेको छ र राम्रो हुनेछ पूजाजीलाई यहाँ कमेन्ट गर्न चाहन्छु। मेरो दुई तिन वर्ष अगाडि टुर भएको थियो हाम्रो बिर्सिँदैन सन्देहमा, त्यो टुरमा चाहिँ मैले पसन्द भएको छ कि तिमीसँग म एउटा ट्रेन चाहिँ गर्छु भनेर आज उहाँले त्यो पुरा गर्नुभएको छ, मलाई पनि एकदम खुसी लागेको छ, उहाँसँग एकदम काम गर्ने इच्छा छ, आज त्यो पुरा भएको छ। अनि अर्को रह्यो हाम्रो भिडियोको कुरा, त्यो चाहिँ हजुरहरूले हेरेर नै कमेन्ट गर्नुहोला, मैले राम्रो भन्दा पनि राम्रो गर्ने कोसिस गरेको छु, अझै पनि कोसिस गरिराख्दैछु, त्यही हिसाबमा हजुरले हजुरहरूले हेरेपछि कमेन्ट गर्नुहोला कस्तो बन्यो भनेर, त्यसपछि अझै खुसी लाग्दैछ तपाईँको माया नै हेरेपछि कमेन्ट गर्नु माया नै खुसी लाग्छ। अहिले नै यतिकै धन्यवाद।